रोचक र सन्देशमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई र रहेको अल आज म नेपाली राजनीतिमा आधेका साँच्चै भन्ने पुस्तकबाट केही अंशहरू पढ्न गइरहेको छु जेल जीवन र चिठीहरू अगस्त तिस उन्नाइस सय अठासीको घमाइलो दिन मलाई डिएसपी कार्यालयमा कार्यालय काठमाडौँमा लगेर बुझाइयो त्यसपछि अत्यन्त फोहोर चिसो अध्ययारो कोठामा बन्द गरियो जहाँ न घाम लाग्थ्यो न भोक लाग्दा खान पाइन्थ्यो न तिर्खामा पानी न टट्टी पिसाब नै आवश्यकता अनुसार गर्न पाइने छुट थियो भोलिपल्ट पाँच घन्टासम्म डिएसपी सब इन्सपेक्टर र सरकारी वकिलको प्रश्न लगातारको प्रश्न थियो मैले पाँच अघि लेखेको पुस्तक नेपाली राजनीतिमा आधेका सच्चाइ हिडन फ्याक्स इन नेप्लेस पोलिटिक्समा लेखेका हरफहरूप्रति दुई क्षेत्रीय डिएसपी र सरकारी वकिल एक बाहुन सब इन्सपेक्टर प्रश्नको बौछपार मात्र थिएन माझ माझमा धम्काइ पनि थियो पुस्तकको दोस्रो संस्करण यसै वर्षको पहिलो महिनामा प्रकाशित भएको थियो पुस्तकको फोटो कपी डेस्कमाथि खुल्ला पुस्ताहरू थियो त्यसपछि बन्द कोठामा र त्यस्ताकाको अञ्चलाधीश कार्यालयमा लगातार ला तिन दिनसम्मको बयान त्यसपछि दुईवटा राजका मुद्दा राजद्रोहीमा तिन वर्ष जेल चलान डिएसपी अफिसमा पुलिसहरूको चुटाइ सम्झदा निरसहरूलाई लुटाएर चुटाइमा परेको देख्दा नै मैले तिनीहरू मान्छे होइनन् शैतान रहेछन् भन्ने सम्झना थाले थालेको थिएँ र मेरो कल्पनालाई वास्तविकतामा विपरीत पाइसकेको थिएँ म जेलमा सडाएकाहरू पनि कयौँ त षड्यन्त्रको शिकार भएको पाएँ अपराधीको सट्टामा निरपराधीलाई जेल भोग्न परेको पाएँ मैले धेरै वर्ष अघि स्कुलले जीवनमा विश्वप्सको मोमबत्ती विश्वप्स क्यान्डल स्टिक शीर्षकको एउटा कथा पढेको थिएँ जेल दानवलाई मानव बनाउने ठाउँ भनेर तर मैले नेपालको जेललाई त्यसको उल्टो पाएँ मानवलाई दानव बनाउने ठाउँ पाएँ मानवलाई दानवको व्यवहार गरिएको पाएँ डिएसपी अफिसमा दिनको रुपियाँ सात पाइन्थ्यो भने जेलमा पठाइएपछि दिनको सात सौ ग्राम चामल र चार रुपियाँ पाउन थालियो जेलमा पनि आफ्नै जमात भेडा भेडाको सँग बाख्रा बाख्राको सँग भने जस्तो चोरी केसमा पक्राउ पर्नेको ज्यान मुद्दामा पर्नेहरूको गल्ला वाला केटी युवती बेचबिखन गर्नेहरूको आफ्नै जमात ड्रग्स केसमा पक्राउ परेकाहरूको आफ्नै समूह त्यसमा पनि कम्युनिस्टहरूको एउटा जमात कङ्ग्रेसहरूको अर्को जमात त्यसै अनुसार गफ गाफ बिरामी अवस्थामा पारस्परिक सहयोग एउटै भान्सा कतै ठुलै र कतै टुक्रे म पनि राजनैतिक बन्दी थिएँ र क श्रेणीकै बन्दी अपितु म एकदमै एक्लो थिएँ भिन्दै विचारमा पक्रो परेको बन्दी म म थिएँ नेपालको अस्सी प्रतिशत मूलवासी मङ्गलहरूप्रति बिस प्रतिशत हिन्दू आर्य बाहुन छेत्रीले शताब्दी औ शताब्दीदेखि दबाउँदै आएको वास्तविकता जनताअघि छर्लङ्गाइ दिएको पुस्तक लेख्दा परेको लेखक पत्रकार उपन्यासकार नेपालमा रेसियल विभाजन छ र नेपालका असी प्रतिशत मूलवासी मङ्गलहरूलाई दबाउने चाहिँ जुनसुकै विचारधाराको र जुनसुकै पार्टीका भनिने भए तापनि हामीलाई दबाउन चाहिँ एकजुट हुने गरेको तथ्यलाई प्रकाशमा ल्याइदिएको थिए मलाई जेल हाल्न र म जस्ता प्रकाशमा आएका मङ्गलहरूलाई मार्नसम्म पनि बेड नलगाउने तथ्यलाई चिरफार गरेर देखाइदिएको थिए त्यसै कारण मलाई सक्दो सताउनुपर्छ मेरो कलम बाँचिदिनुपर्छ मेरो हात काटिदिनुपर्छ मेरो मुखमा बुच्छो ठोसिदिनुपर्छ भन्ने विचारमा बाहुन छेत्रीको त के कुरा बाहुन छे बाहुन छेत्री गनाउने र तिनीहरूको अनुमान र नारद मुनि भएका मङ्गोल अनुहारकाहरूले पनि होस्टेलमा हैसे गरिरहेका थिए मेरो विरोधमा भयङ्कर आवाज उठाई मलाई कठोर कारवाही गर्नुपर्छ भनेर एउटा मङ्गोल शेर्पाको साप्ताहिक समाचार पत्रमा एउटा तामाङ मङ्गोलको सहयोगले लेख्ने बाहुन आज कङ्ग्रेसको मन्त्री छन् र यी तिनै कङ्ग्रेसका हुन् त्यसबाहेक एकजना पत्रकार चाहिँ आज प्रधानमन्त्रीको सल्लाहकार हुन पुगेको छ जेलमा म एकदम एक्लो थिएँ एकदम बेग्लै विचारमा जेल पर्ने पहिलो मङ्गोल लेखक पत्रकार राजनैतिक व्यक्ति पनि पछि थाहा पाएँ केही पत्र पत्रिकाले मेरो विषयमा फटाक फुटुक लेख्न थालेछ कसै कसैले अत्यन्त गोप्य रूपमा डराइ डराई पर्चा निकाले र बढो मुस्किलसँग चाँजो मिलाइ बाँडे कतिलाई भेट्न नै नदिने गर्थ्यो कतिपय भेट्न पनि आउन थाले नेपालको मानव अधिकार संस्थाले मेरो विषयमा एक शब्द लेखेन बोलेन किनभने म बाहुन छेत्रीको जकट र पहुँच भएको टेक संस्थाको निम्ति र तिनीहरूको निम्ति मानव थिइनँ दानव अर्थात् राक्ष थिए किनकि म यस मुलुकको मूलवासी थिएँ म मङ्गल वंशजको थिएँ म अहिन्दु थिएँ म अनार्य थिएँ आफूलाई सुर अथवा देवको सन्तान भन्ने बाहुन छेत्रीको यस भूमिमा भएको शोषण दमन र षड्यन्त्र भण्डाफोर गर्ने र आफ्नो अधिकार खोज्ने व्यक्ति थिएँ तर संसार सागुरीको छ मलाई पक्रेर जेल पठाइएको र राजनैतिक बन्दीलाई कुनै सुविधा नदिएको तथ्यलाई मेरो शुभेच्छकहरूले विश्वव्यापी विश्वव्यापी बनाइदिए विश्वका पत्रकार साथीहरूले लेखे बोले त्यस्ताकाको त्यस्ताकाको एक दलीय तानाशाह अधिनायक वा चर्कालाई लेखे आज पनि नेपालमा नाम मात्रको बहुदल आएको छ आज पनि रेसियल वैमांश्य र भेदभाव त्यस्तै छ जस्तो पृथ्वीनारायण शाह राणाकालीन कालो युग त्रिभुवन बिपीको बिपी कोइराला र महेन्द्रको पालामा थियो आजको संविधान पनि हिजोकै एक दलीय व्यवस्थाको जस्तो छ त्यहाँ मानव अधिकार र प्रजा मा प्रजातन्त्र म लोकतन्त्र चाहन्छु प्रजातन्त्र होइन खोरभित्र बन्द गरिएकै छ र धर्मनिरपेक्षित फलामे साङ्लोमा नै जकडाइएको छ जेल जीवनमा छँदा बाहिरी मुलुकमा र मेरो समर्थकहरूले के लेखेर चिठी पठाए त्यसका केही अंशहरू तल छन् त्यसैले म जेलभित्र एक्लो भए तापनि एक्लो थिइनँ जेलमा छँदा ठिकसँग औषधि गर्न नदिएर र औषधि नदिएर केही यस्तो बिरामी बोकेर निस्किनु पर्यो जसले मेरो मृत्युसम्म नै पछाइरहनेछ मसँग नै चिहानमा पस्ने छ अथवा चितामा जल्नेछ जुन बिरामी हो रक्तचाप हाई ब्लड प्रेसर चिनीको रोग डायबेटिज घाँटीको रोग थ्रोट डिजिज र छालाको रोग स्किन डिजिज जनवरी उन्नाइस सय त्रियानब्बे बागडोल ललितपुर धन्यवाद